सेभेन यो नेपालको पूर्वी नाका काँकरभिट्टा हो। यो दृश्य हेर्नुहोस् त, प्रहरीकै कार्यालयभित्रबाट यसरी सञ्चार माध्यमकै प्रयोग गाडी प्रयोग गरेर सामान तस्करी हुन्छ। अनि सुन न, लोड गरिसकेको सामान किन निकालेको? सिबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र म छु खगेन्द्र घिमिरे। पूर्वी नाका काँकरभिट्टामा उभिएका छौँ। यो पछाडिपट्टिको गेट नेपाल प्रवेशद्वारको एउटा नमुना क्षेत्र हो। नेपाल भारतको सिमाना अनि नेपाल भारतको एउटा यो प्रवेशद्वार आफैमा सुन्दर छ, देखिरहनु भएको छ। पछाडिपट्टि कति सुन्दर छ ध्वनि होइन र दर्शकबिन, यो कलात्मक बनेको यो सुन्दर गेटले नेपाल प्रवेश गर्ने सबैलाई मनमोहित बनाउँछ। हामी नाकाको कुरा गरिरहेका छौँ दर्शकबिन, नेपालको पूर्वी नाका काँकरभिट्टाको कुरा गरिरहेका छौँ। यति बेला काँकरभिट्टा विगत लामो समय अगाडिदेखि नाममा एउटा चिनिएको यस्तो नाम भनेर चिनिन्छ जहाँ तस्करीको नाका भन्न सकिन्छ। यो एउटा नामाकरणै जस्तो भइसकेको छ। धेरै समय प्रहरी प्रशासनले अनि अन्य निकायले सामान बरामद गर्ने अनि तस्करी भयो भनेर बारम्बार सूचना पनि आउने गरेका छन्। समाचारहरू मिडियामा छ्यापछ्यापी पनि आउने गरेका छन्। होइन र हो नि, तपाईँले हेर्दै आउनु भएको छ। अनि यो नाकामा रहेका धेरै व्यापारीहरूले यसै नाका प्रयोग गरेर आफ्ना सामानहरू नेपाल भारत आयात निर्यात पनि गर्दै आएका छन्। धेरैलाई तस्करीको ट्याग पनि लगाइएको छ दर्शकबिन। ती ट्याग अनुसार धेरै व्यापारीहरू तस्करीको नाममा को सूचीमा पनि पर्ने गरेका छन्। आज हामी तपाईँलाई यस्तो कुरा गरिरहेका छौँ दर्शकबिन, नेपालको पूर्वी नाका अनि नेपालको पूर्वी नाकामा अवैध रूपले भनिएका सामानहरू प्रहरीले जफत गर्छ। यो सुन्दै आएको कुरा हो, प्रहरीले जफत गर्छ सामान। त्यो सामान जफत गरिसके पछाडि त्यसलाई अवैधानिक तरिकाले त्यसलाई तस्करी भनिन्छ। त्यो सामान प्रहरी कार्यालयमा जफत भइसके पछाडि स्टोर गरिन्छ, राखिन्छ समातिएका सामानहरू। ती सामानहरू भन्सार बुझाउनु पर्ने होइन र हो नि। अनि ती सामानहरू जति सामान स्टोर गरिन्छ, जति सामान राखिन्छ, ती सामानहरू रातारात स्टोरबाट गायब हुन्छ। आजको कार्यक्रम हामीले यसै विषयमा तयार गरेका छौँ। नेपालको पूर्वी नाका काँकरभिट्टामा कार्यरत इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी निरीक्षक सुहास खनालले विगत लामो समयदेखि अवैध रूपले समातिएका सामानहरू आफ्नो निजी प्रयोजनका लागि रातारात इलाका प्रहरी कार्यालयबाट गायब बनाउने गरेको तथ्य प्रमाणित भएको छ। यो कुरा बाहिर आएको छ। धेरै सूचनाको आधारमा हामीले यो फलोअप गर्दै जाँदाखेरि यी कुराहरू प्रमाणित भएका छन्। हामीले हाम्रा सूचनाका स्रोतलाई देखाउन त मिल्दैन, देखाउनु परे सम्बन्धित ठाउँमा देखाउँला दर्शकबिन। सूचनाका स्रोतहरूलाई, सूचनाका कुराहरूलाई, सूचनाका स्रोतलाई हामीले गोप्य राख्दै यहाँहरू माझमा आज यो कार्यक्रम तयार गरेका छौँ। इलाका प्रहरी कार्यालयको यो अगाडिपट्टिको गेट देख्न सक्नुहुन्छ तपाईँहरू। यो गेटबाट धेरैको आवाज आवाज हुन्छ। इलाका प्रहरी कार्यालयसँग समन्वय गर्ने हजारौँ आम नागरिक अनि धेरैको समन्वय हुन्छ। यो नाका प्रयोग गरेर यो बिचमा समन्वय हुन्छ। तर इलाका प्रहरी कार्यालयको पछाडिपट्टिको गेट प्रयोग गरेर सञ्चार माध्यमकै गाडी प्रयोग गरेर इलाका प्रहरी कार्यालयभित्रैबाट सामान तस्करी हुन्छ, यो पर्दाफास भएको छ। हामी धेरै लम्बाइ चौडाइ नबाँधौँ दर्शकबिन। कार्यक्रममा, आजको कार्यक्रममा कसरी सामान पास भयो त हामी त्यो देखाउँछौँ अनि सम्बन्धित निकायहरूसँग कुरा गर्नेछौँ। कार्यक्रम हेर्नुहोस्, आजको कार्यक्रम नेपालको पूर्वी नाकाबाट प्रहरीकै मिलेमतमा हुने गरेको तस्करीको यो उदाहरण। निरीक्षकले सञ्चार माध्यमकै सवारी साधन प्रयोग गरी सरसामान तस्करी गरिरहेको घटना सार्वजनिक भएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टामा कार्यरत प्रहरी निरीक्षक इन्सपेक्टर सुहास खनालले अवैध बन्दै जफत गरेको सरसामान अन्यत्र पठाउन लागेको अवस्थामा फेला परेपछि यस्तो घटना बाहिरिएको हो। प्रहरीकै संलग्नतामा सञ्चार माध्यमको सवारी साधन प्रयोग गरी तस्करी गइरहेको विशेष सूचना आएपछि झापामा सञ्चालित अनुसन्धान मिडियाको टिम आइतबार बिहान काँकरभिट्टा पुगेको थियो। इलाका प्रहरी कार्यालय काँकरभिट्टा पछाडि बसेका पत्रकारको टोली नयाँ पत्रिका बोक्ने को 2 च 14-15 नम्बरको
नम्बरको मारुति भ्यान देखेका थिए। केही बेरमै सो भ्यान इलाका परेकाले काँक्रेभिट्टाको पछाडिको गेटबाट भित्र प्रवेश गरियो। सो गतिविधि हुँदै गरेको भिडियो पत्रकारले खिचिसकेका थिए। सादा पोसाकमै एक प्रहरी कर्मचारीले गेट खोलेर भ्यानभित्र ल्याउन सघाउ पुर्याउँदै गरेका थिए। प्रहरी कार्यालयमा प्रवेश गरेको भ्यानमा इन्सपेक्टर सुभाष खनालकै बडीगार्ड, प्रहरी कर्मचारी मनिष घिङरेले घर बनाउन प्रयोग हुने टाइल्स मार्बल लोड गरिरहेका थिए। पत्रकारले भिडियो खिचेपछि खिचेको थाहा पाए लगत्तै प्रहरी कर्मचारी घिमिरेले हत्तपत्त भ्यानमा लोड गरिएको टाइल्स झारेर भ्यानलाई त्यहाँबाट पठाइदिएका थिए। सो गाडी मेचीनगर 7 स्थित जोरसिमलमा सशस्त्र प्रहरीले चेक जाँचको क्रममा रोक्दा सो गाडीका चालक कृष्ण भिमाल रहेको खुलेको थियो। प्रहरी कार्यालय काँक्रेभिट्टाका इन्सपेक्टर सुभाष खनाल आफ्नो छिमेकी रहेको सो चालकले खुलाएका थिए। उनले खाना खान आफू प्रहरी कार्यालयभित्र भ्यान लिएर गएको सशस्त्र प्रहरीलाई सुनाएका थिए। खाना खान कसैले भ्यान पछाडि गेटबाट भित्र लाँदैन, यसभित्रै रहस्य देख्न सकिन्छ। पत्रकारले थालेको अनुसन्धानको क्रममा सादा पोसाकका प्रहरी कर्मचारीलाई फोन गरेर सोद्धा आफूहरूले 4 कार्टुन टाइल्स लोड गरेको र माथिल्लो आदेश आएपछि फेरि निकाएर भ्यान पठाएको स्वीकार गरेका थिए। उनलाई सामान लोड गर्न इन्सपेक्टर खनालका बडीगार्ड घिमिरेले सघाएका थिए। प्रहरी कर्मचारीसँग आएको फोन वार्तालाप हामीसँग सुरक्षित अवस्थामा रहेको छ। लोड गरिसकेको सामान किन निकालेको? तिमी आफै थियौ त अनि यहाँ त्यहाँ के के चाहिँ लोड गरे त्यति भन्दै त मसँग छ र मैले 3 कार्टुन टाइल मात्रै थियो। अनि निकाल्नु चाहिँ कसले भनेको? उसले नि भनेको, सुजन खतिडाले यस विषयमा मिडियामा सूचना आइसकेको बताए। उनका अनुसार सो गाडी पत्रिका बोक्ने लिजमा भाडामा लिएको हुँदा यो सूचना आएसँगै चालकलाई कारवाही गरेको समेत बताए। इलाका प्रहरीकाले काँक्रेभिट्टामा विगत 1 वर्षदेखि कार्यरत इन्सपेक्टर सुभाष खनालले अवैध सामान जफत गरी अन्यत्र पठाउँदै आएको घटना सार्वजनिक भएको हो। उनी सोही कार्यालयमा आएदेखि नै यस्तो गतिविधिमा संलग्न रहेको स्रोतको दावी रहेको छ। इलाका प्रहरी कार्यालय काँक्रेभिट्टा नाकामा हुने अवैध तस्करी रोक्न सादा पोसाकमा प्रहरी खटाइन्छ। सादा पोसाकका प्रहरी सामान बरामद गर्दछन्। बरामद गरिएको सामान मध्ये केही भन्सार बुझाउने र बाँकी सामान इन्सपेक्टर खनालले आफ्नो व्यक्तिगत प्रयोजनका लागि रातारात उनको घर विराटनगरसम्म पुर्याउने स्रोतको दावी रहेको छ। इन्सपेक्टर खनालले बरामद गरिएको सामान लत्ता कपडा, जुत्ता, किराना, खाद्यान्न, रेडबुल, काजु लगायतका महँगा महँगा सरसामान घरसम्म पुर्याउन उनकै बडीगार्ड मनिष घिमिरेलाई प्रयोग गर्दै आएका छन्। काले प्रमुख बाहिर गएको बेलामा मौका छोपी उनले महँगा सामान स्टोरबाट निकाली घर पठाउने गरेका छन्। यसरी घर पठाउँदा उनले निजी व्यापारीदेखि सञ्चार माध्यमका सवारीहरू प्रयोग गर्दै आएका छन्। यता जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक कृष्ण कोइरालासँग बुझ्दा यस विषयमा आफूले सत्य तथ्य बुझी माथिल्लो निकायमा जानकारी गराउने र त्यस्तो पाइएको खण्डमा विभागीय कारवाही गर्ने बताए। दर्शकबिन, घटनाक्रम अनुसार हामी यति बेला तपाईँलाई यो देखाइरहेका छौँ। इलाका प्रहरी कार्यालय काँक्रेभिट्टाको यो पछाडिपट्टिको गेट यहाँलाई देख्न सकिन्छ। यसलाई शाखा गेट भन्ने मानिन्छ। अगाडिपट्टिको मूल गेट अगाडि रहेको छ भने यो पछाडिपट्टिको गेट देख्न सकिन्छ। यहाँलाई हामीले के जानकारी गराउन खोजिरहेका छौँ भने इलाका प्रहरी कार्यालयको यो पछाडिपट्टिको गेटबाट सञ्चार माध्यमको गाडी प्रयोग गरेर, सवारी साधन प्रयोग गरेर यहीँभित्रबाट सामान लोड गरेर अवैध रूपले निकासी गरिन्छ। यो प्रमाण हाम्रो स्टक गरेका सामानहरू, अवैध रूपले बरामद गरेका सामानहरू तपाईँको पछिल्लो गेटबाट सञ्चार माध्यमकै गाडी प्रयोग गरेर बाहिर जाने रहस्य एउटा सार्वजनिक गरेको थिए सर। अनि यो विषयमा सरसमक्ष केही जानकारी आइपुगेको छ या छैन? छैन भने मैले यो विषयमा जान हजुर सर हजुर त्यही त सर, मैले अहिले हजुरसँग डाइरेक्ट आफैले यसरी सम्पर्क गर्न चाहेँ होइन। अब यो गतिविधि सर हामीले धेरै अगाडिदेखि सूचना प्राप्त गरेरै हिजो एउटा गर्न खोज्याउँ होइन सर। अब धेरै अगाडिदेखि यो गतिविधि भएको छ भनेर सूचना आएपछि गरे पछाडि हिजो एउटा प्रमाणित गरिएको छ, भेटियो सर त्यो होइन। पत्रिकाकै गाडी पछाडिपट्टि इलाकाकै सादा पोसाकका भाइहरूले गेट खोलेर भित्र छिराइसके पछाडि हामीले भिडियो खिच्यौँ। खिचिसके पछाडि सामान लोड गर्दै गरेको सामान हतार पतार निकालेर त्यो गाडीलाई पठाइयो होइन।
अनि यो विषयमा ती भाइहरूले स्वीकारिसकेको अवस्था छन्। हामीलाई माथिबाट सामान हाल्न लगायो, त्यस पछाडि केही बेरमा सामान फेरि निकाल्न लगाएपछि हामीले पठायौँ भनेर स्वीकारिसकेको अवस्था छ सर, होइन? सरले अब सर एउटा जिम्मेवार निकायमा हुनुहुन्छ, त्यस कारणले सरलाई मैले यो विषयमा जानकारी गराएँ सर। विषयवस्तु उठाउनु भन्नुभयो, अब त्यो विषयवस्तु अब एक प्रकारले भन्यो भने एउटा गम्भीर विषयवस्तु पनि हो र यसले यसको सत्यता यसको वास्तविकता को हामी गम्भीर ढङ्गले नै यसको चाहिँ नि छानबिन र यसको चाहिँ नि भनौँ न यसको खोजी गर्छौँ र यसको त्यो गर्ने कार्यारम्भ पनि सुरु गरेका छौँ र अर्कोतर्फ यस्तो खालको गतिविधिहरू नहुन् भन्नको लागि गर्नुपर्ने जुन प्रशासनिक जुन मेकानिजम हो संरचनागत तयारी हो त्यो पनि हामीले गरेका छौँ, किनभने यस्ता खालका केही हाम्रा पनि केही कमी कमजोरीहरू व्यवस्थामा अथवा कार्यालयमा भएका केही कमी कमजोरीहरूको फाइदाहरू लुप होल्सबाट फाइदा उठाएर यस्ता गतिविधि हुन सक्नेतर्फ हामी सचेत भएका छौँ र यसलाई न्यूनीकरण गर्नको लागि हामीले त्यसमा सुधारको पनि सुरु गरेका छौँ। जस्तै अब हाम्रा स्टोरहरूमा हाम्रा चाहिँ नि हाम्रा यी गेटहरूमा हुने निगरानीहरू बन्दहरू क्यामेराहरूको चाहिँ नि त्यहाँ इन्स्टालेसनहरूको लागि हामीले सुरु गरेका छौँ भने अर्कोतर्फ प्रहरीले जुन यहाँले उठान गरेको विषय यदि गरेको छ भने त्यो समग्र प्रहरी सङ्गठनमाथि नै एउटा हामी शिर झुक्ने काम हो। त्यसो हुनाले त्यस्तो शिर झुक्ने गरी कसैले काम गर्छ भने त्यो वर्दी लगाएकै आधारमा उसलाई चाहिने माफी दिने अथवा उसलाई त्यो क्षम्य हुने हुँदैन यो होइन। तर हामी चाहिँ यसको अब सबभन्दा पहिले चाहिँ एउटा भनौँ न एउटा प्रक्रिया बमोजिम यसको अनुसन्धान गर्न जरुरी छ र यसको अनुसन्धान अहिले हाम्रो इलाका लेभलबाट हामी सुरु गरेका छौँ भने जिल्ला स्तरबाट पनि यसको हुने नै छ हुन्छ र त्यसको वास्तविकता कुराहरू यहाँहरूले पनि पछि जानकारी पक्कै पनि पाउनुहुन्छ र यसमा दोषी करार देखिने अवस्थामा त्यस्तोमा उपर चाहिँ नि कानुन बमोजिम मलाई त के लाग्छ भने यस्तो कुराहरूमा दोषी देखिने उपर चाहिँ अलिकति कठोर र अडि अलिकति निर्मम खालले चाहिँ हामी अगाडि आउनुपर्छ र यसमा त्यो कुरामा सबैले सपोर्ट पनि गर्नुपर्छ र हामी प्रतिबद्ध छौँ यस्तो खालको, किनभने शरीरमा कुनै पनि अङ्गमा चाहिँ रोग लाग्छ क्यान्सर लाग्छ भने त्यसलाई अङ्गलाई काट्नुपर्छ, त्यसलाई सँगै राख्न सकिँदैन, त्यसो हुनाले त्यसलाई हामीले काट्नु पनि पर्ने अवस्था हुनसक्छ।